अहिले राष्ट्रिय राजनीतिमा थुप्रै प्रश्नहरू उठेका छन् र प्रमुख राजनीतिक दलहरूबीच अर्ली इलेक्सनको बहस सुरु भएको छ र यो अर्ली इलेक्सनको बहसले थुप्रै आशंकाहरू जन्माइदिएको छ। के वैशाख 30 मा तोकिएको स्थानीय तहको निर्वाचन अब सार्न लागि हो अथवा यो सार्न मिल्छ? अब संसदीय निर्वाचन गर्ने बेलामा दलहरूका आफ्ना प्रस्तावहरू पनि के छन् भने कतिपयले तीनै तहको निर्वाचन एकैपटक गर्ने। अब निर्वाचन आयोगको पनि आफ्नो किसिमको तयारी छ र अर्कोतर्फ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध जो महाभियोग प्रस्ताव अघि बढाइएको छ त्यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सिफारिस समितिमा बसेको छ। यी सबै कुराहरू जो राजनीतिसँग जोडिएका छन् यसले राजनीतिक, संवैधानिक र कानुनी जटिलताहरू बढाइदिएको छ। फुकाउनको निम्ति के गर्नुपर्छ आज हामी यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति संविधानविद एवं विश्लेषक डाक्टर विपिन अधिकारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। नमस्ते, धन्यवाद। अब सिधै विषयवस्तुमा जाँदा राजनीतिक दलहरूबीच यो अर्ली इलेक्सनको चर्चा फेरि सुरु भएको छ र कतिपयले त मुखै खोलिसके। हाम्रो संविधान अनुसार, कानुन अनुसार हामीले संसदको यो अवधि पुरा नै नगरिकन के हामी अर्ली इलेक्सन गर्न सक्छौँ? अब यो शब्द कसरी प्रयोगमा आयो मलाई अचम्म लाग्छ, किनभने अर्ली इलेक्सन या लेट इलेक्सन भन्ने इस्यु होइन। इलेक्सन चाहिँ तपाईको संविधानले जुन निर्धारित गरेको समयमा हुनु पर्यो। त्यो भनेको हाम्रो प्रतिनिधि सभाको कार्यकाल भनेको 5 वर्षको हो। हामी 5औं वर्षमा प्रवेश गरिसक्यौँ। अब 5औं वर्षमा प्रवेश गरेपछि त्यसको 5औं वर्षको अन्तिम दिनमा इलेक्सन गर्नुपर्छ भन्दैन संविधानले, न त पहिलो दिनमा गर्नुपर्छ भन्छ। त्यो चाहिँ राजनैतिक रूपमा त्यसका बारेमा निर्णय गर्ने हो। संविधानले यति भन्छ कि संसद यदि चाहिँ विघटन भएको छ, भङ्ग भएको छ प्रतिनिधि सभा भने अनि 6 महिनाभित्र निर्वाचन गराउनुपर्छ। अब त्यो 6 महिनाको क्लज किन राखियो भने हाम्रो देशको परिस्थिति हेरेर राखेको हो। किनभने निर्वाचन या त हिउँदमा हुन्छ हाम्रो देशमा, के अरे यो हिउँ पर्ने समयलाई अलिकति एभोइड गर्नु पर्यो या बर्खा एभोइड गर्नु पर्यो। त के छ भने यो हिमपात र बर्खालाई एभोइड गर्दा त्यसको अर्थ के हो भने दुईटा सिजनमा मात्र हाम्रो 6वटा सिजनमध्ये 2टा सिजनमा निर्वाचन गर्न सक्दछौँ। अनि त्यसअनुसार गर्नलाई 6 महिनाको लगभग तपाईँलाई लिभरेज चाहिन्छ। अब निर्वाचन वर्षमा त निर्वाचन गर्ने हो। अब त्यो पोलिटिकल्ली पार्लियामेन्ट्री सिस्टममा त्यसको निर्णय सरकारले गर्दछ। सरकारले निर्णय गर्दाखेरि यदि असल सरकार हो भने सबैसँग उठबस गर्ला, सबैको दृष्टिकोण लिएला, सही एउटा दृष्टिकोण राखेर निर्वाचन गराउला। तर अर्ली इलेक्सन भनेर हामी दोस्रो वर्षको इलेक्सन होइन, तेस्रो वर्षको होइन, हाउस डिजल्भ गर्ने नियतले होइन। अब इलेक्सन भनेको यो संविधानको जुन भावना छ त्यस बमोजिमको इलेक्सन हो। किनभने अहिलेको म्यान्डेट अब पुरा हुँदैछ। 5 वर्षको यो अर्ली इलेक्सन गर्छु भनेको म संसद विघटन गर्छु भनेको पनि त हो नि, होइन? त्यसो भए संसद विघटन गर्छु भन्नु पर्यो। संसद विघटन गर्ने हो भने विघटन गर्न सकिन्छ, संसद होइन कि प्रतिनिधि सभा। त्यो किन गर्न सकिन्छ भने यो सरकार संसदले दिने अन्तिम प्रकारको सरकार हो र हामी निर्वाचन वर्षमा पनि प्रवेश गरेको छौँ। त अन्तिम वर्षको के अरे अब एउटा अन्तिम विकल्प किन हो भने हाम्रो संविधान अन्तर्गत स्थिर सरकार निर्माणका विभिन्न आधारहरू छन्। ती आधारहरूमध्ये व्यक्तिको क्षमता र पहिचानका आधारमा निर्माण गरिएको सरकार अहिले हो। अब यस्तो सरकारले पनि बहुमत चाहिँ दाबी गर्नुपर्दछ, देखाउन सक्नुपर्दछ। हाम्रो परिस्थिति के हो भने देखाएको पनि छ। अब यदि यो सरकारलाई लाग्यो कि मैले सरकार चलाउन सक्दिनँ, अब मसँग विश्वास छैन संसदको भन्ने लाग्यो एकातर्फ, या विश्वास छ तर अब निर्वाचन गर्ने बेला हो, अब निर्वाचनमा जाने भन्यो भने दुवै अवस्थामा उसले गर्न सक्दछ। अब फेरि संविधान अन्तर्गत अर्को सरकारको निर्माणको प्रक्रिया प्रतिनिधि सभामा सुरु हुन सक्दैन भनेपछि निर्वाचन गर्ने अधिकारमा त कुनै किसिमको चाहिँ शङ्का छैन। अब प्रधानमन्त्रीले चाहनुहुन्न गर्ने इच्छा उहाँको छैन। म चाहिँ एकदमै त्यो के भने मङ्सिरमै लगेर निर्वाचन गर्छु भन्नुहुन्छ भने गर्न सक्नुहुन्छ। तर एउटा कुरा हो, मङ्सिरमा निर्वाचन गर्छु भनेर तपाईँको अन्तिम महिनामा अन्तिम विकल्पको रूपमा प्रयोग गर्नुभयो भने त्यसमा जोखिम हुन सक्छ। हाम्रो देशमा निर्वाचन सार्ने
सार्ने पनि सर्ने पनि त्यो दुष्कृति धेरै पहिलेदेखि सुरु भइसकेको छ। अनि जसरी पनि यो निर्वाचन सारेर भड्खालोमा पारौँ यो संविधानलाई, यो के हो भने हाम्रो प्रजातान्त्रिक संरचनाहरूलाई भन्ने मान्छेको पनि कमी छैन। अनि फेरि तपाईँको मुखले बोलेर भएन नि, बिहोर हेऱ्यौँ भने त सबैको हामीले भन्न सक्दछौँ कि यो सरकारले प्रतिनिधि सभा विघटन गर्ने भनेको यसले विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै हो अथवा अर्को अप्सन पनि छ? होइन, एज ए पोलिटिकल चोइस पनि गर्न सक्छ, विश्वासको मत प्राप्त गर्न सकेन भने पनि गर्न सक्छ। अब अर्को सरकार बनाउने नै होइन, तपाईँ निर्वाचनको मुखमा अर्को सरकार बन्दछ होइन नि त। हामीले पछिल्लो समय सर्वोच्च अदालतले जुन किसिमको आदेश दिएको छ, योभन्दा अगाडि 2 पटक विघटन भएको थियो, त्यो आदेशका हिसाबमा हेर्ने हो भने आफ्नो अवधि नै पुरा नगरिकन फेरि विघटन गर्न सक्ने त्यो सुविधा हामीसँग छ। यो सर्वोच्च अदालतलाई यहाँ बदनाम गरिरहेछन् मान्छेहरूले। सर्वोच्चले हिजोको परिस्थितिमा भनेको हो यदि संसदमा बहुमत छ भने त्यो बहुमतले ठाउँ पाउनुपर्छ, त्यसले सरकार बनाउन पाउनुपर्छ। त त्यो कुरोमा त सर्वोच्चको हिजोको निर्णय एकदमै राम्रो हो। हिजोको विवाद संविधानको धारा 76(5) अन्तर्गतको विवाद होइन। हिजोको विवाद निर्वाचनको 5औं वर्षको विवाद होइन होइन। हिजोको विवाद भनेको अब म्यान्डेट चेन्ज हुने बेला भयो। अहिलेको सरकारको सबैभन्दा ठुलो चुनौती भनेको निर्वाचन गराउने नै हो। अब त्यो परिप्रेक्ष्यमा सर्वोच्चलाई ठ्यास्स अगाडि ल्याएर राख्ने होइन नि त, सर्वोच्चलाई फैसलाको रोहमा पो बुझ्ने त। आज संसद विघटन गर्नु पर्यो भने सर्वोच्चको हिजोको आदेशले केही फरक पार्दैन? केही पनि फरक पार्दैन, मैले देख्दा केही पनि बाटो खुला छ। प्रतिनिधि सभा विघटन गर्न बाटो खुला छ। सर्वोच्चको हिजोको आदेशले केही पनि हस्तक्षेप, आदेश अथवा उल्लङ्घन हुँदैन एकदमै। सर्वोच्चले त हिजोको केसमा भनेको हो र सर्वोच्च ठिक थियो, अक्षरश ठिक थियो। अब अहिले त हामी निर्वाचनको कार्यकाल रहेसम्म भन्ने छ नि त। तपाईँलाई म भन्छु जम्मा होइन, कार्यकाल रहेसम्म भने त्यसलाई पनि त अप्सन रहेसम्म त्यो के हो भने त्यसलाई कसरी बुझ्नु पर्यो भने कि त्यो केसको सिलसिलामा बुझ्नु पर्यो। अब अहिले निर्वाचन गराउन 9 महिना बाँकी छ। अब त्यो के खिसीट्युरी गरेर संविधानलाई समाप्त पार्ने? तपाईँलाई निर्वाचन गराउन निर्वाचन आयोगले भन्दछ 4 महिना हामीलाई तयारीको समय चाहिन्छ भनेर, हो कि होइन? अनि जसले निर्वाचनको घोषणा गर्ने हो उसले 6 महिनाभित्र निर्वाचन गराउनुपर्छ भनेपछि अब निर्वाचनका लागि उपयुक्त समय नै भनेपछि कुनै पनि कारणवश प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको घोषणा गर्नुभयो भने त्यो सर्वोच्च अदालतको उल्लङ्घन मानिँदैन। उहाँलाई अब कसले के कानुनी सल्लाह दिएको छ मलाई थाहा छैन, तर मैले भनेको त त्यही नै हो। प्रधानमन्त्रीको हात बाँधिएको छैन। यो देशको प्रधानमन्त्री भनेको एउटा कार्यकारिणी शक्ति हो नि त। निर्वाचन गराउने कुरो उसैको चाहिँ विशेषाधिकारको कुरो हो। अब निर्वाचन गराउने मुखमा तपाईँ अन्तिम दिनसम्म लैजाऊ भनेर अनि यो संविधानलाई भड्खालोमा पारौँ भन्ने नियत राखिनु हुँदैन र नेपाली कांग्रेसले त्यस्तो गर्नु पनि हुँदैन। एउटा प्रजातान्त्रिक पार्टीले निर्वाचनलाई सुनिश्चित गर्नुपर्दछ र सुनिश्चित त्यसरी गर्ने कि कथम कदाचित कुनै कारणले गर्दा मिति चेन्ज गर्नु पर्यो भने पनि 1 महिनाको अर्को मितिमा गर्न सकियोस्, 2 महिनापछि गर्न सकियोस्। त्यो सुरुवातैमा चाहिँ यत्रो किसिमको षड्यन्त्र गर्नु हुँदैन। निर्वाचन गराउने हो, अर्ली इलेक्सन सम्भव छ है। मैले भने नि यो अर्ली भनेर जसरी भनिएको छ अब त्यो चाहिँ मैले बुझेको छैन है। तर चाहिँ कार्यकाल सकिनुभन्दा अगाडि नै गरिने निर्वाचन कार्यकाल सकिनुभन्दा अगाडि गर्ने हो। त्यो भनेको चाहिँ हामीले साँझबत्ती बाले जस्तो अब ठ्याक्कै घाम डुब्यो बाल्ने भनेको होइन। त्यो होइन, त्यो भनेको के हो भने निर्वाचन भनेको दियो बत्ती बाले जस्तो होइन। त्यसका लागि तयारी गर्नुपर्छ अनि त्यसका लागि एउटा लेभलको फन्ड कमिटमेन्ट चाहिन्छ। देशको राजनैतिक परिस्थिति निर्माण गर्नुपर्छ। त त्यो गर्ने बेला इलेक्सन संसदीय निर्वाचनको सवालमा भयो। अब त्यो संसदीय निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा अगाडि हुनुपर्छ कि पछाडि हुनुपर्छ? हेर्नुहोस्, हाम्रो के छ भने संविधानको व्यवस्थाहरू हेर्नुभयो भने अब निर्वाचन लगभग सँगै गर्ने हो। अगाडि पछाडि तपाईँ चुज गर्न सक्नुहुन्छ होइन। के भनेदेखि तर एउटा अवधिभित्र निर्वाचन गरिसक्नुपर्छ। 1 महिना 2 महिना 3 महिना को अवधिमा सबै निर्वाचनहरू सम्पन्न हुनुपर्छ। किनभने स्थानीय निर्वाचन सम्पन्न भएन भने राष्ट्रिय सभा कम्प्लिट हुँदैन
होइन, त्यसका समस्याहरू छन्। त्यो पनि त एउटा साइक्लिकल प्रोसेस छ, 2 वर्षमा बिदा हुन्छन्, त्यसलाई पनि ध्यानमा राख्नु पर्यो। अहिले भर्खर भयो, अब हामीलाई अहिलेलाई त्यो समस्या छैन, त त्यो अवस्था हेरेर त्यो पनि एउटा इस्यु हुन सक्दछ। अर्को कुरो के छ भनेदेखि तपाईँ आखिर त निर्वाचन भनेको निर्वाचन आयोगको एउटा संवैधानिक दायित्व पनि हो र सबै निर्वाचनहरू सँगसँगै भयो भने सबै म्यान्डेटेड सरकारहरूले अधिकार क्षेत्र ग्रहण गर्न पाउँछन्। त्यो एकदमै राम्रो उत्तम भनेको एकसाथ तिनै तहको निर्वाचन गर्ने, तर एकसाथ निर्वाचन आयोगले गर्न सक्दैन। या त तपाईँ छान्न सक्नुहुन्छ स्थानीय निर्वाचन गरौँ भनेर, या संसदीय या प्रादेशिक सभाको निर्वाचन छान्न सक्नुहुन्छ। यदि यो छानिएको छ भने कम्तीमा पनि निर्वाचन आयोगलाई लजिस्टिकल्ली तयारीको चाहिँ पर्याप्त समय दिनु पर्यो। त्यो 1 महिना 2 महिनाको समय तपाईँले दिनुभयो भने उसले सम्पन्न गराउन सक्दछ। तत्काल चाहिँ उसलाई गाह्रो भयो, तर हामीले 1-2 महिनाको समय निर्वाचन आयोगलाई दियौँ भने स्थानीय प्रदेश र केन्द्रको निर्वाचन हामी एकसाथ गर्न हो। त कमिटमेन्ट अहिलेको परिस्थिति के भयो भने यदि वैशाख 30 मा स्थानीय निर्वाचन हुने हो भने अब यदि संसदीय निर्वाचनको मिति तोक्ने हो भने 1 महिना 2 महिना पछिको समय दिनु पर्यो। तर त्यो पछिको समय नेपालमा तपाईँ बर्खा सुरु हुन्छ, निर्वाचनको हामी कहाँ त फेरि स्थानीय भन्दा अगाडि संसदीय गर्ने गृह कार्य सुरु गर्न थालिसके होइन। त्यो गर्न सकिन्छ, अनि किन अस्तिसम्म भाङ खाएर सुतेको त? गर्न सकिन्थ्यो नि त। तपाईँको अहिले अब सकिँदैन, कसरी हुन्छ हेर्नुहोस्। तपाईँको फागुन महिना तुरिन लागिसक्यो होइन, चैत महिना एउटा चैत र वैशाख 2 महिना बाँकी छ। स्थानीय निर्वाचन त्यसका लागि त स्थानीय तहको निर्वाचनको मिति सार्ने, वैशाख 30 मा नगर्ने। त्यो गर्न मिल्दैन। किन मिल्दैन भने त्यही कानुनको संविधानको भावनाको कम्प्लायन्स भएन भनेर प्रधानमन्त्रीले त्यसलाई वैशाख 30 मा तय गर्नुभयो। नभए त यसलाई सारौँ भनेर प्रशस्त चाहिँ असार साउन भदौ असोज कतै पुर्याइदिउँ न। यो शासनमा निर्वाचनमा नगए पनि शासनमा बस्न सकिन्छ, बन्दुक देखाएर सकिन्छ, भड्कालोमा फालेर सकिन्छ, खोलामा बगाएर सकिन्छ भन्ने परम्परा चलेको मुलुक भएको हुनाले यति सस्तो कुरा गरिरहेको छन् मान्छेले। त यो के हो भने त्यसरी हुँदैन। वैशाख 30 को स्थानीय तहको निर्वाचन संविधान अनुसार कुनै हालतमा सर्दैन। वैशाख 30 मा गर्नै पर्यो। अब गराउन सक्नुहुन्छ अहिलेको मितिमा भने त्यो पनि गराउँदा भयो संसदीय निर्वाचन। तर लजिस्टिकल्ली त्यो सम्भव नभएको हुनाले हामी स्थानीय निर्वाचन पछि जानुपर्छ। अनि स्थानीय निर्वाचन पछि जाँदा पनि अर्थात् वैशाख 30 भन्दा पछि निर्वाचन गराउँदा त्यो बर्खा कसरी छल्ने भनेर सोच्नु पर्यो। या त हामी जेठ 15 सम्ममा गराउन सक्नु पर्यो, जो मलाई लाग्छ निर्वाचन आयोगका लागि त्यो धेरै ठुलो चुनौती हुन्छ, उसले गराउन सक्दैन। डाक्टर साहब, यो राजनीतिक लाभहानिको विषय के हुँदो रहेछ? जस्तो एउटा सानो विश्लेषणात्मक, स्थानीय तहको निर्वाचन अगाडि संसदीय निर्वाचन गर्दाखेरि दलहरूलाई के फाइदा हुँदो रहेछ अथवा के घाटा हुँदो रहेछ? मलाई लाग्छ यो सबै काइते कुराहरू छन् यसमा। यो फाइदा के हो भने निर्वाचन जुनसुकै स्तरमा भयो भने पनि अहिलेको जुन एउटा सार्वजनिक चरित्र देखिएको छ पार्टीहरूको, त्यसले प्रभावित गर्छ। अब यसलाई तन्क्याउँदा चाहिँ यसो 1-1.5 वर्ष पर सार्न सकेदेखि अर्को इस्यु आउने थियो, हामी सम्हालिने थियौँ भन्ने त्यो दृष्टिकोण अहिले देखिन्छ, जो सही होइन। अब निर्वाचन अगाडि गर्दा पछाडि गर्दा यो अहिलेका विवादहरूमा जुन देखिएको छ नि चरित्रगत विषयहरू, त्यसले प्रभावित पर्छ भन्ने हो। अब त्यो त पर्छ, तर हाम्रो के छ भने भोटरहरू त्यति शिक्षित पनि छैन, न त उसलाई के भनेदेखि स्वतन्त्र भएर भोट हाल्ने त्यो आँट विश्वास र क्षमता छ। त्यो कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा धेरै यो भोटिङ बिहेभियरमा धेरै चेन्ज आउला जस्तो मलाई दलहरूलाई नियम कानुन संविधानमा के छ पालना गर्नेतर्फ मतलब भएन। चुनावमा आफ्नो साइज के हुन्छ त्यो हेरेर त्यही अनुसार चाहिँ रणनीति कसरी जित्ने भन्ने कुरो। जस्तै भनौँ न, अब सत्तारूढ दल नै चाहिँ गठबन्धनको कुरा गर्दैछ। तपाईँ यहाँसम्म कि यो के हो भने तपाईँको वकिलहरूको चुनाव हुँदैछ। अब देशमा जुन सत्ता गठबन्धन छ त्यही सत्ता गठबन्धन अनुसार वकिलहरूको पनि गठबन्धन छ। हेर्नुहोस् तपाईँ, यो के हो भने व्यावसायिकता भनेको के हो, मान मर्यादा के हो, इज्जत के हो, हामी व्यवसायी हौँ भन्नुको अर्थ के हो
भन्ने कुरो लाग्नु पर्यो नि त सार्वजनिक रूपमा। अब भोटरले तपाईँ म नेपाली कङ्ग्रेसको भोटर हुँ भने मैले अन्य पार्टीको यदि उम्मेदवार भएर आएको मान्छेलाई किन भोट दिन्छु? दिन्न नि त। यदि म स्वतन्त्र भोटर हुँ भने स्वतन्त्रता त यो रूपमा खिल्ली उडाउने गरी स्वतन्त्रताको प्रयोग भयो भने मैले क्रिटिकल हुनुपर्छ। तर अब हामीसँग त्यस्ता किसिमका भोटर पनि छैनन्, त्यस्तो किसिमको सङ्गठनहरू पनि छैन। तर अब चुनाव जित्ने अभिलाषाले देशको आम जनतालाई प्राप्त विकल्पहरू समाप्त गरिदिनु हुँदैन। 4 वटा 5 वटा पार्टीहरू, राष्ट्रिय पार्टीहरू चुनावमा जाउन्, आफ्नो एजेन्डाले जाउन्, घम्साघम्सी गरून्, मूल्य मान्यताका आधारमा चुनाव होस्, कोही जितेर आओस्, कसैले सरकार बनाओस् भन्नु त एकदमै प्रजातान्त्रिक हो। तर अब प्रतिपक्ष हामी सरकार बनाउन नसकौँला, कसेर चाहिँ यसो कोलिसन गरेर जाउँ भनेर प्रतिपक्षले भन्दा पनि बुझिने कुरा हो। अब यो संविधान कानुनको प्रयोग हाम्रा दलहरूले कसरी गरिरहेका छन् भन्ने हो। अब चलाउनु पर्ने त खास संविधानले, कानुनले देश चलाउने हो नि। दलहरू, नेताहरू, सम्पूर्ण अवयवहरू मुलुकको विधि अनुसार, कानुन अनुसार, संविधान अनुसार चल्नुपर्ने हो। तर यहाँ संविधानलाई, कानुनलाई दलका नेताहरूले आफू अनुकूल चलाएको देखिन्छ। अब त्यही त विडम्बना त्यही नै हो र निर्वाचनको कुरो पनि त्यही नै हो। मतलब गठबन्धन सरकार छ, त गठबन्धन किन बन्यो भने विकल्प खोजियो अनि बन्यो, ठिक छ। तर अब निर्वाचनमा जाँदैछौँ, जनताले विकल्प दिन्छ। अब आफ्नो अनुहार चाहिँ 100% देखाएर जाँदा राम्रो हुन्छ नि। कसैसँग गठबन्धन किन? गठबन्धन त भोलि गर्नुहुन्छ जब सरकार निर्माणको तपाईँको समय आउँछ अनि तपाईँको क्षमतालाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, एउटा कसरी सरकारमा सहभागी हुने भन्ने कुरो आउँछ। तर आजैदेखि गर्यो भने त्यो त राजनैतिक रूपमा इमान्दारी भएन। मलाई लाग्दछ यस्तो गर्नु हुँदैन। स्वतन्त्र रूपमा लड्नु र पर्यो। डेमोक्रेटिक पार्टीले त झनै हुँदैन। यो सानातिना झिना मसिना ठेउनाहरूलाई जसरी भए पनि निर्वाचन लडौँ भन्ने होला। तर ठुला पार्टीहरूले, यत्रो चाहिँ वर्ष चुनाव लडेका पार्टीहरू अब चुनावभन्दा अगाडि नै गठबन्धनमा जान्छु भन्छन् भने हामीले प्रश्न गर्नुपर्छ। देशको कानुन संविधानले दलहरूलाई किन बाँध्न सकेन? बाँध्न यस्तो छ, तपाईँको लिडरसिप भनेको केवल पोलिटिक्स एउटा के भनेदेखि बिपीको एउटा भनाइ छ। हेर्नुहोस् तपाईँको यो राजनीतिको बारेमा कि उनको भनाइ के थियो भने कि राजनीतिमा जुन कारणले मान्छेले इज्जत प्रतिष्ठा कमाउँदछन्, त्यो इज्जत प्रतिष्ठा कमाउने कारण चाहिँ राजनीतिक हुँदैन। त्यो व्यक्तिको क्षमता, उसको दृष्टिकोण, उसको नैतिक धरातल र उसले चाहिँ समाजका प्रति राख्ने जुन उसको एउटा व्यापक राष्ट्रिय चाहनाहरू छन्, हो त्यसले उसले भोट पाउने हो। त राजनीति गरेर गान्धीले कुन राजनीति गरे होइन? हामी गान्धीलाई मान्दछौँ एकदम मजाले। आज नेहरूकै बारेमा पनि नेपालको सम्बन्धमा कुरा गर्दा हामी अलिकति क्रिटिकल होला, न व्यक्तित्वका रूपमा त्यत्रो इज्जत हामीले किन गर्दछौँ भन्दा त्यसको कारण के हो भने उसको नैतिक चरित्र हो, व्यक्तित्व हो, उनको लेभल हुन्छ नि। अब त्यो लेभलका मान्छेले नेतृत्व नगर्दाखेरि पार्टीहरू, अनि त्यसपछि समस्याहरू देखिन्छ। र हामी कहाँ त्यही नै हो। हामी कहाँ अब यो के हो भने पार्टीलाई नैतिक मूल्य मान्यताले स्खलित भए। पार्टीलाई तपाईँ यदि ग्याङ अफ फोरमा परिवर्तन गरिदिनु भयो भने अनि त्यो पार्टीले कसरी चाहिँ यो चरित्र निर्माण गर्न सक्दछ जो राजनीतिभन्दा अलग आधारहरू जसका लागि चाहिन्छ। हाम्रो समस्या त्यो हो। अनि भोटरहरूले पनि, हाम्रो भोटरहरू यो के हो भने प्रशिक्षित छैन। उनीहरूलाई निर्वाचन आयोगले चाहिँ 5 वर्षमा एकपल्ट निर्वाचन गराउने अनि बेला बेलामा चाहिँ उपनिर्वाचन गराउने, हाम्रो काम सकियो भनेर। यो प्रजातन्त्रको बारेमा कसले शिक्षा दिने होला यो देशमा? घर घरमा गएर तिमीसँग चाहिँ यत्रो थ्योरिटिकल नलेज त प्रशस्त छ उहाँहरूसँग, विकल्प कसले दिने? अब त्यो त निर्वाचन आयोगले गर्ने हो। र निर्वाचन आयोगलाई कानुनमा यति सम्पन्न गर्नु पर्यो कि उसले निर्वाचन बाहेकका समय चाहिँ मान्छेको डेमोक्रेसी जुन एजुकेसन छ त्यसका लागि खर्च गरोस्, ताकि हरेक मान्छेले इम्पावर्ड फिल गरोस्। अहिले त के छ भने अब हरेक मान्छे 3 पुस्तादेखि काङ्ग्रेस छन्, 3 पुस्तादेखि एमाले छन्। त्यो होइन। त्यो के हो भने मान्छेको विवेक र त्यो एउटा वस्तुनिष्ठ दृष्टिकोणलाई कसरी कायम गर्ने भन्ने बारेमा निर्वाचन आयोगको अब भूमिका चाहिन्छ। केही अधिकारहरू छन्। डाक्टर साहब, यही बेलामा हाम्रा दलहरूले के गरिरहेका छन् भने
प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रक्रिया अगाडि बढाएका छन्। यो जायज थियो, उपयुक्त थियो? अहिलेको प्रधान न्यायाधीशको हकमा यो जायज पनि थियो, उपयुक्त पनि थियो। उहाँलाई बिदा गर्नुपर्ने हो। अब उहाँ आफै बिदा हुनुपर्ने हो। न्यायिक क्षेत्रमा के हुन्छ भने न्याय गर्छु भनेर बसेको मान्छेको सबैभन्दा ठुलो पुँजी भनेको जो चाहिँ त्यहाँ सुनवाईको क्रममा उभिएको छ उसको विश्वास हो कि यहाँ निष्पक्ष रूपमा निर्णय हुन्छ। त्यस्तो के गर्नुभयो अहिलेका प्रधान न्यायाधीश? होइन, यस्तो छ, उहाँको अब उहाँमाथि धेरै चार्जहरू आइसकेको छ र केही नै गर्नुभएको यो त बार र कानुन व्यवसायीहरूको प्रेसरमा आएर दलहरूले अगाडि मुभ गरे होइन? होइन, यस्तो छ, दलहरूले त सहयोगै गरेनन् नि। यही बार एसोसिएसनलाई चाहिँ पटक पटक प्रयोग गरे राजनैतिक उद्देश्यका लागि। तर जब बारको व्यावसायिक एउटा इस्यु आयो सबैले छोडिदिए। अहिले हेर्नुहोस् न त्यो परिस्थिति कस्तो छ भने कि हिजोसम्म हरेक आन्दोलनमा बार चाहिन्थ्यो। आज न्यायिक सुधारको प्रश्न उठेको छ, बारलाई चाहिँ के भन्दाखेरि छोडिदिएको छ सबै पार्टीहरूले। त्यो के हो भने बार पनि व्यवसायिक हुन सकेन नि। हो, हुन सकेन। र यसो गर्दा त्यसका अध्यक्ष कुन पार्टीको एउटा विभागको प्रमुख भएर बस्छ? यसो हुन्छ, हामी न्यूनतम रूपमा के भन्न सक्छौँ भने तपाईँ न्यायाधीश हो, तपाईँका बारेमा प्रश्न उठिसकेको छ भने असल न्यायाधीशले छेउ लाग्छन्। म जसरी भए पनि चाहिँ सुनवाई गर्छु भनेर बस्नु हुँदैन। त्यो त न्यायिक आचरणको कुरो हो। हाम्रो कोड अफ कन्डक्टमा कति महत्त्व दिइन्छ त्यो कुरोलाई। अब त्यस हुनाले पनि प्रधान न्यायाधीश चाहिँ छेउ लाग्नुपर्ने हो। अब होइन, उहाँले जस्तो भन्दै हुनुहुन्छ ल हटाउ न त प्रक्रियाबाट भनेर। अब आखिर त हामी कहाँ त व्यक्तित्व कस्तो भन्ने भयो। ठिक छ, चोलेन्द्र शमशेर राणाप्रति यहाँले राख्नुभएको दृष्टिकोण, उहाँलाई लागेका चार्जहरू आफ्नो ठाउँमा होलान्। तर अलिकति पछाडि फर्केर हेरौँ त सुशीलालाई पनि त यस्तै गरिया हो नि। हो, उहाँमाथि चाहिँ त्यो के थियो भने एउटा राजनैतिक दम्बले काम गरेको थियो है। त उहाँलाई यस्तो हुन्छ, हामी क्षमताका कुराहरू चाहिँ के हुन्छन् भने तपाईँले मलाई चाहिँ ल विपिनजी तपाईँ यो 4वटा देवानी मुद्दा रहेछ एउटा फैसला गरिदिनु भन्नुभयो भने मैले चाहिँ अब त्यो सङ्कटमा पार्छु न्यायको प्रश्नलाई। किनभने म त्यसमा ट्रेन्ड छैन, पढेको छैन, जानेको छैन, अनुभव छैन। त अज्ञानताका कारणले पनि कतिपय त्रुटिहरू हुन्छन्। त कतिपय त्रुटिहरू चाहिँ के हुन्छ भने जब न्यायिक एउटा न्याय गर्ने भनेको पनि छनौटको विषय हो, बडो गाह्रो काम हो। हरेकलाई सन्तुष्ट गर्न सकिँदैन, तर न्याय गर्नुपर्दछ। त्यहाँनिर पनि तलमाथि हुन सक्दछ। त न्यायिक प्रक्रियामा तपाईँको गल्ती हुन सक्दछ। गल्तीलाई नै चाहिँ असक्षमता भनेको होइन। त्यो असक्षमता भनेको के हो भने जहाँ त्यहाँ मोटिभेसन हुन्छ, जहाँ निष्पक्षता गरिँदैन, जहाँ चाहिँ कानुनको प्रयोगमा एकदम चाहिँ ब्लन्ट डिपार्चरहरू देखिन्छ। अनि त्यस्तोमा चाहिँ अहिलेको प्रधान न्यायाधीश पटक पटक उहाँलाई चार्ज लाग्यो। र सबैभन्दा बढी चाहिँ राजनीतिकरण भयो उहाँको व्यक्तित्वको पनि। अनि कुन हदसम्म भयो भने उहाँले चाहिँ प्रधानमन्त्रीसँग तपाईँलाई अब सहयोग गरेकै हो, अब मलाई मेरो मान्छेलाई चाहिँ एउटा क्याबिनेट ऱ्याङ्कको मिनिस्टर दिनु पर्यो, न्यायपालिकाको पनि त प्रतिनिधित्व हुनु पर्यो नि क्याबिनेटमा भन्ने आशयका कुराहरू आए। त्यो त केवल पत्रपत्रिकाले दोषी त केवल न्यायपालिकाको प्रमुख मात्रै हुँदैन। एक्ज्याक्टली, लेनदेनमा त अरू पनि हुन्छ। तर सजाय पाउँदा उले मात्रै पाउनु पर्छ। हो, तपाईँले भनेको एकदम सही हो। तर त्यो ठाउँमा व्यावसायिक न्यायाधीश हुने बित्तिकै अनि यो जुन इम्प्लिकेट गरिएका मान्छेहरू पनि जो छन् नि उनीहरू पनि कठघरामा उभिनुपर्ने स्थिति आउँछ। तर अब जो नेतृत्व, उनीहरूलाई कसले सजाय दिने हो, त नेतृत्व असल चाहियो हामीलाई न्यायको। अनि मात्र मौका पाएसम्म न्यायाधीशहरूलाई प्रधान न्यायाधीशलाई प्रयोग गरेर फैसला आफ्नो पक्षमा पार्नको निम्ति त्यसरी लेनदेन गर्ने, अन्तिममा परिसकेपछि उसलाई बलिको बोको बनाउने, त्यो तपाईँले भनेको कुरो सही हो। त मैले देख्दाखेरि यो 2-3वटा जुन केसहरूमा इम्प्लिकेट गरियो नि, मलाई के लाग्दछ भने त्यो केसमा अदालतले गरेको निर्णय त्यो सही निर्णय छ होइन। चाहे त्यो पार्टी स्प्लिटको फैसला होस्, चाहे यो हाउस डिजोल्युसनको पहिलो या दोस्रो फैसला होस्, अब त्यसलाई चाहिँ मैले त्यसको न्यायिक आधारमा त्यो ठिक नै देख्दछु। इस्यु के हो भने अब त्यो नेतृत्व जो चाहिँ विभिन्न इस्युमा एकदमै विवादास्पद भइसक्यो,
बारका लागि पनि एउटा सैद्धान्तिक प्रश्न भइसक्यो। सर्वोच्च अदालतकै उहाँकै चाहिँ जुन साथीहरू छन् उहाँको बेन्च सेयर गर्दिन भनेर उभिसक्नुभयो। अब हामी परीक्षण गर्ने लिटमस टेस्ट त केही पनि छैन। अनि यो महाभियोग भनेको चाहिँ के हो भने जब न्यायका परिपाटीले काम गर्दैनन् अनि त्यसपछि महाभियोगको परिपाटी सुरु हुने हो। अभियोग त नेपाल कानुन अनुसार अब हाम्रा राजनीतिक दलहरू कस्ता भयो भने डाक्टर साहब म एउटा उदाहरण दिन्छु। अब हामीले कानुन संविधानको कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुरामा अहिले एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराएर बसेको छ। त्यो खाली कागजमा हस्ताक्षर कहाँ प्रयोग हुन्छ थाहा छैन। यदि सर्वोच्चका बाँकी न्यायाधीशहरू खराब हुन् भने त्यो समयमै गर्नु पर्यो नि। सभामुख खराब हुन् भने समयमै गर्नु पर्यो नि। एमाले अथवा अमुक कुनै पार्टीले यसका सांसदहरूले आफ्नो राजनीतिक लाभहानीको हिसाब किताब गरेर कसलाई सेक्ने भन्ने हिसाबले हतियार ठड्याएर बसेपछि हाम्रा कानुनहरू संविधानहरू हाम्रा यी संरचनाहरू बलिया हुन्छन्। राजनीतिक दलका व्यवहार र चरित्र हेरौँ न। हो, त्यो समस्या छ हामी कहाँ। त्यो समस्या भएको हुनाले त अनि न्यायिक पद्धति चाहिँ हामी सबैभन्दा पवित्र राख्नु पर्यो, त्यसलाई निष्पक्ष राख्नु पर्यो, ताकि अन्ततिर समस्या भयो भने पनि न्यायालयले त्यसको छिनोफानो गरिदियोस् अनि कानुनको शासन अगाडि बढोस्। अब हामी जब खाली कागजमा सही गर्ने, अब यो सबै हाम्रो कहिले सुरु भयो भने जब पार्टीको साङ्गठनिक जुन निर्णय प्रक्रिया छ भन्दा व्यक्तिहरू बलिया हुन लागे त अहिले एमालेमा देख्नुभयो। तर एमाले अपवाद होइन, यो प्रक्रिया काङ्ग्रेसमा पनि प्रयोग भएको छ, अरू पार्टीमा पनि भएको छ। यो के हो भने पार्टी एउटा निर्दोष मान्छे शिकार हुने सम्भावना हुन्छ नि, एकदमै हुन्छ। त्यो हुन्छ उले चाहिँ कुनै अभियोग कुनै अपराध गरेको हुनु पर्दैन। संसदीय प्रक्रिया जस्तो प्रधान न्यायाधीशको हकमा चाहिँ अब बाध्यता भइसकेको छ। हेर्नुहोस्, त्यो नहुँदाखेरि त्यसको परिणाम हाम्रो यो प्रजातान्त्रिक प्रणालीले चाहिँ भोग्नुपर्ने हुन्छ। अब त्यो अवस्थासम्म कुनै पार्टी पनि एमाले लगायत जानु हुँदैन र यो प्रक्रियालाई सहयोग गर्नुपर्छ। बरु त्यो प्रक्रिया रिभेन्जफुल नहोस्, होइन, कसैलाई अनाहकमा तपाईँको सजाय गर्ने पद्धतिका रूपमा महाभियोगको प्रयोग नहोस् भन्नका लागि महाभियोगको स्ट्यान्डर्डहरू के हुन् त्यसलाई हाम्रो चाहिँ संसदले प्रयोगमा ल्याउनु पर्यो। यसको जुन इन्भेस्टिगेसन हुन्छ त्यो व्यावसायिक मान्छेबाट गराउनु पर्यो। उनको कानुन अन्तर्गत जुन प्रधान न्यायाधीशलाई एउटा चाहिँ उभ्याइएको छ, उहाँले आफ्नो डिफेन्स पर्याप्त रूपमा प्रयोग गर्न सक्ने अवस्थाको सिर्जना होस्। त यो के हो भने संसदले गर्ने भनेर केवल भोटिङ मात्र हो भने जब तपाईँले न्यायिक क्षेत्राधिकार प्रयोग गर्नुहुन्छ तपाईँ न्यायपूर्ण हुनुपर्छ, होइन भने अनि बदनाम हुन्छ, न्याय पनि बदनाम। मैले भने अनुसार गर्ने हो भने गर, होइन भने हस्ताक्षर देखाउने। त्यसरी मलाई लाग्दछ त्यो तरिकाले होइन। र प्रधान न्यायाधीशमाथि एक्सन लिने भनेको तपाईँले ठिकै छ, त्यसलाई तपाईँले भोटिङमा प्रयोग गर्नु होला, तर त्यो राजनीतिक पनि हो। तर अन्ततः उहाँमाथि लागिएको चार्जका बारेमा व्यावसायिक रूपमा निर्णय हुनुपर्छ। त्यो कुरो हेर्नुहोस्, यो 12औं-13औं शताब्दीको जङ्गली जमानामा चाहिँ महाभियोगको जुन परिपाटीको सिर्जना भएको हो। अहिले हामी जङ्गली जमानामा छैनौँ। अहिले ड्यू प्रोसेस अफ ल, कानुनको उचित प्रक्रियाको चाहिँ संरक्षण हरेकले पाउनु पर्दछ भन्ने मान्यता राख्दछौँ। त देशको प्रधान न्यायाधीशले नपाउने भन्ने हुँदैन। त न्यायपूर्ण सोच राखेर काम गर्नु पर्यो, त्यो बदला लिने हिसाबले होइन। र अब तपाईँले कसैलाई चाहिँ कारबाही गर्नुहुन्छ भने जवाब दिने अधिकार हुन्छ, उसलाई चाहिँ म इनोसेन्ट छु भनेर प्रमाणित गर्ने अधिकार हुन्छ। अब अब्जेक्टिभ हुनु पर्यो। त त्यो यदि मैले भने नि, यदि भोटिङ गर्दाखेरि तपाईँ अब यो प्रक्रिया भनेको राजनीतिक प्रक्रिया पनि हो महाभियोग, तर राजनीतिक प्रक्रिया हो भनेर भयङ्कर गैर कानुनी गैर संवैधानिक यदि हतियारको प्रयोग गर्नुभयो भने अनि त्यो चाहिँ शुल्कका रूपमा आफ्नो व्यक्तित्वमा टाँसिन्छ। अब एउटा राजनीतिक अर्थ र राजनीतिक दाउपेचको विषय के हुन सक्छ डाक्टर साहब? जस्तो एमाले सहभागी भएको छ कि यो महाभियोग प्रक्रियामा। महाभियोग दर्ता गराउने बित्तिकै एमालेको सचिवालय बैठक जो बालकोटमा बसेको थियो त्यसले आपत्ति जनाएको थियो। हस्ताक्षर सङ्कलन कार्य त्यहीँबाट सुरु भएको हो। दोस्रो दिन संसदीय दलको बैठक बसेर उनीहरू थोरै नरम भएका हुन्, उनीहरू त्यसरी आएका थिए। सभामुख विरुद्ध उनीहरूले अहिले पनि संसदमा नाराबाजी गरिरहेका छन्। तर लगातार संसद अवरुद्ध गर्दै आएको एमाले यो महाभियोग प्रक्रियामा सहभागी भयो। यो के हुन सक्छ?
अब यस्तो छ, मलाई लाग्दछ यो प्रक्रियामा उहाँहरूले सहभागी हुनुपर्छ। त्यो चाहिँ म एउटा कानुन व्यवसायीको रूपमा भनेको, त्यो सहभागी हुनुपर्दछ र यो प्रक्रियालाई मद्दत गर्नुपर्छ। अब बाँकी रह्यो उहाँको सभामुखसँगको जुन आपत्ति छ एमालेको, हामी समस्या के हो भने यदि कानुनको शासन छ भने त्यसअनुसार जानु पर्यो। त्यो हाम्रो कानुनका अवधारणाहरूमा कहीँ चाहिँ फल्टी एउटा कन्सेप्टहरू छन् भने त्यसलाई सुधारेर जानु पर्यो। तर आज जे कानुन छ त्यसमा बमोजिम गर्ने हो। अब एमालेको यो भनौँ पार्टीका रूपमा त्यस बेलाको जुन पार्टी थियो उसले त प्रष्ट रूपमा एउटा निर्णय गरेको थियो र त्यो निर्णयलाई यो 14 सांसदको कुरा गरेको सभामुखले खालि प्रतिनिधि सभामा पढेर सुनाउने कुरो थियो। अब उहाँले पढेर सुनाउने कुरामा उहाँले खल्तीभित्र राखेर त्यो अवधिसम्म चाहिँ राखिदिनु हो जबसम्म त्यो जुन चिठी थियो निर्णय थियो त्यसको औचित्य समाप्त नहोस्। अनि यो तपाईँ निष्पक्षता सभामुखले त्यो नपढेर गल्ती गर्नुभयो। उहाँले त गल्ती गरेको हो नि त। तपाईँ यसो एमालेले राखेको अडान जायज छ, त्यो जायज छ नि त। अब हेर्नुहोस्, म के भन्दिनँ, म एमालेको वकिल होइन। म तपाईँलाई प्रष्ट रूपमा के भन्न सक्दछु भने पार्टीले निर्णय गरेर पठाएको कुरालाई सभामुखले त्यो पढेर सुनाउने हो। उहाँले निर्णय गर्ने अधिकार कसले दियो उहाँलाई? संविधानमा उहाँलाई त्यो अधिकार छ। उहाँले त त्यो आफ्नो जुन निष्पक्ष भूमिका हो नि सभामुखको हो त्यसलाई चाहिँ उहाँले दुरुपयोग गर्नु। यो कुरा अदालतमा छ, अदालतको कुरा लिएर सभामुखको कुरा उछालेर संसदमा भाँडभैलो गर्ने। मल्लजी त्यस्तो हुँदैन। हेर्नुहोस्, म तपाईँलाई नियम भनिदिन्छु। नियममा प्रष्टता भयो भने गलत आर्गुमेन्ट गर्नु पर्दैन। नियम के हो भने यदि कुनै विषयमा संसदीय प्रक्रिया हो, संसदको क्षेत्राधिकार छ भने अदालतमा कुन केस सबजुडिसी छ कुन केस छैन भन्ने आधारमा संसदले हेर्नु पर्दैन। तर संसदको क्षेत्राधिकार छैन, संसदको प्रक्रियामा छैन, तर अदालतमा कुनै विषयवस्तु न्यायको रोहमा निर्णय प्रक्रियामा छ भने त्यसलाई संसदले हात हाल्नु हुँदैन। त्यसलाई चाहिँ अदालतको न्यायिक विचाराधीन केस भनेर मानिन्छ। त यो त के छ भने संसदको सभामुखको क्षेत्राधिकारमा भएको विषय भयो, संसदको प्रक्रियामा आएको विषय भयो। अब उहाँले कु गर्न पाउनुहुन्छ त? उहाँको त्रुटि भयो। त्यो हेर्नुहोस्, मैले पटक पटक भनेको छु, सभामुखले यदि संसदको मर्यादा राख्नु भएन भने यो हाम्रो डेमोक्रेसी समाप्त हुन्छ। संसारमा डेमोक्रेसी प्रधानमन्त्रीका कारणले समाप्त भएको छ, राजाका कारणले समाप्त भएको छ, विभिन्न चाहिँ कुहरूका कारणले समाप्त भएको छ। नेपालमा डेमोक्रेसी सभामुखका कारणले समाप्त हुँदैछ। तपाईँ प्रधानमन्त्रीलाई तपाईँ पिजडाको सुगा बनाउने अधिकार छ सभामुखको। अब त्यो के भनेदेखि अनि हाम्रा ठुला ठुला नेताहरू, प्रभावकारी नेताहरू, प्रचण्ड जस्तो मान्छे हुनुहुन्छ, उहाँले त तपाईँले यो गलत काम नगर्नुहोस्, हामी शक्तिको द्वन्द्व सडकबाट छिनोफानो गरौँला, तर तपाईँ संसदको मर्यादा राख्नुहोस् भन्नु पर्थ्यो। राख्न सक्नु भएन नि त। हेर्नु, एमसिसीको कुरोमा अहिलेको प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्री केपी ओलीलाई पनि उहाँले टुहुरो बनाइदिनु भयो। प्रधानमन्त्री भनेको संसदको नेता भयो। संसदले कुनै कुरा कुनै प्रस्ताव प्रधानमन्त्रीले संसदमा लैजान्छु भन्नुहुन्छ भने रोक्ने क्षमता कसैको पनि छैन, हुनु हुँदैन। किनभने संसदीय प्रणालीको एउटा आधारभूत अवधारणामा तपाईँ त्यो त हतियार चलाए जस्तो भयो। अनि यसरी हामी जसरी चाहिँ यो गरियो सभामुखबाट, अब त्यसले त असर गर्छ। अब हामी के छ भने इम्प्लिकेट गर्दा कहिले अब उसले गलत गर्यो म पनि गर्छु भन्ने आधारमा होइन कि गलत कुरो कसैले पनि गर्नु भएन र अदालत यदि स्वतन्त्र छ देशमा भने उसले निर्णय गर्छ, अदालत जाने हो। तर प्रक्रियालाई रोकेर चाहिँ त्यो के भनेदेखि त्यसको घाँटी निमोट दिने अनि एउटा प्रजातान्त्रिक संरचनालाई नै चाहिँ डिस्टर्ट गरिदिने त्यस्तो गर्नु हुँदैन। हामी असुरक्षित हुन्छौँ एउटा प्रजातान्त्रिक मुलुकको रूपमा। डाक्टर साहब, मसँग धेरै प्रश्नहरू थिए, समय सकियो। राम्रो विचार राखिदिनु भयो, हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग संविधानविद एवं विश्लेषक डाक्टर विपिन अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।